आंदोलन लगाइए को भनिए को लाल गड्डा भनेर जो भनिदै छ यसको विषयमा थोरै राख्नु पर्छ जस्तो लागिरहेछ मलाई म यति विषयमा चाहिँ थोरै राख्न चाहन्छु हामी सानो उमेरमा मेरो आफ्नो कुरा थोरै तपाईँमा जोड्न चाहन्छु हामी नेपालमा जब 2052 सालदेखि सशस्त्र जनयुद्धको सुरु गरियो हामी स्कुल पढ्दै गर्दाखेरि अथवा एउटा अवट रूपमा अगाडि बढ्दै गर्दाखेरि हामी त्यस प्रक्रियामा अगाडि बढ्यौँ अथवा हामीले हड्डी किताब कलम बोक्ने झोलाहरूमा हामीले हतियार बोक्न लागियो हतियार बोक्ने बाटोतर्फ अगाडि बढियो र हामी अगाडि बढ्दै जाँदाखेरि हामी अगाडि बढ्दै गयौँ जनयुद्धले एउटा बाटो अगाडि लाँदै गयो हामीलाई थाहा छ हामी देखेका छौँ हामी सबै त्यसमा प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा प्रभावित बन्यौँ र हामी अहिलेसम्म समग्रमा लामो समय बिस वर्षसम्म हामी त्यहाँ रहेर अथवा प्रचण्डले नेतृत्व गरेको पार्टीमा रहेर रह्यौँ र हामीले फेरि अहिले आएर किन हामीले त्यो धारले छोडेर आयौँ त निश्चित रूपमा पनि कुनै आवेगको घरमा अथवा अरूले भने जस्तै कुनै लोभ लाग्ने लालचको घरमा अथवा केही अपेक्षा अथवा केही कुराको अपेक्षाको घरमा निश्चित रूपमा हामी जो सोचेको होइन हामीले त्यति लामो समय त्यहाँ रहँदाखेरि निश्चित रूपमा हामीले त्यहाँ गुलाली खेलेर बसेको कुरा पनि होइन हामीसँग धेरै पीडाहरू छन् म अहिले तपाईँहरूसँग सँगै रहँदाखेरि सँगै हिँड्दाखेरि मलाई थोरै भावनाले छुन्छ हामी जिउ ज्यान अर्पण गरेर मर्नको लागि तयार भएर आफू मरेर नेतृत्व रक्षा गर्नको निम्ति आफू मर्नै मरिन्छ भन्ने कुरा थाहा पाउँदा पाउँदै युद्धमा हामी सहभागी भयौँ भएका थियौँ त्यत्रो लामो समय हामी त्यहाँ रह्यौँ एकैचोटि हामीले अहिले छोड्दै गर्दा फेरि स्वाभाविक रूपमा लाइनमा अर्को जाँदा यसो भावनाले छुने गर्छ र छोयो तर फेरि पनि ती भावनाले चल्ने कुरा होइन सबै चिज मायाले चल्ने कुरा होइन तसर्थ हामी फेरि पनि नयाँ हिसाबले अगाडि बढ्न सोच्यौँ गरेका छौँ मैले राखेँ दुई तिनवटा कुरा राखेँ हामीले एउटा कुरा के हो भने सत्तरी सालमा हामी एउटा चुनाव प्रक्रियामा गयौँ चौसठी सालमा हामी पहिलो पटक चुनाव प्रक्रियामा आयौँ शान्ति प्रकार आइसकेर चुनावमा सहभागी भयौँ त्यो बेला थाहा छ तपाईँहरूलाई हामीसँग लाखौँ कार्यकर्ताहरू थिए दिग्गज नेताहरू थिए दार्शनिक मोहन वैद्य जस्ता अभिनेताहरू थिए विद्वान बाबुराम भट्टराई जस्ता मान्छेहरू थिए अत्यन्त क्रान्तिकारी विप्लवहरू जस्ता थिए नेत्रविन्द र अहिले आउँदाखेरि ती कार्यकर्ताहरू कहाँ गए प्रश्न मुख्य प्रश्न हाम्रो यो कि नेताहरू आफ्नो घर मिलाउन के सके सकेनन् त्यसको मुख्य जिम्मेवारी प्रचण्ड ल्याउनु पर्छ कि पर्छ हामी यहाँबाट प्रश्न गर्नु मन लागिरहेको छ मलाई यहाँबाट मलाई सोध्न मन लागिरहेको छ त्यो बेलामा अहिले मैले भने लाखौँ कार्यकर्ताहरू थिए हामी देख्यौँ हामीलाई थाहा छ ती कार्यकर्ताहरू कहाँ छन् मर्नको लागि तयार
मन तयार हुने नेतृत्वले एक आजाद इशारा गरेको आधारमा मन दगुर्ने आफू मरेर नेता बचाउनु पर्छ भन्ने चाहिँ चाहना राखे आफ्नो आमा बाबालाई रुवाएर समाजलाई हँसाउनु पर्छ भन्ने देश बनाउनु पर्छ भन्ने चाहिँ चाहना राखे ती क्रान्तिकारी कार्यकर्ताहरू कहाँ छन् त्यो पर्सनल थाहा छ त्यो सोध्नु पर्छ कि पर्दैन त्यो हेर्नु पर्छ कि पर्दैन त्यसको जिम्मेवारी पर्सनल ल्याउनु पर्छ कि पर्दैन ज्यान गुमाएका अहिले धेरै मान साथीहरू धेरै साथीहरू प्रचण्ड भन्ने बित्तिकै नाम सुन्न चाहन्न हिजो युद्ध लडेका साथीहरू प्रचण्डको नाम सुन्ने बित्तिकै मान्छे जिरिङ्ग आँ कमाउने गर्छन् हामी धेरै ठाउँमा भेटिन्छ साथीहरूलाई त्यो किन भयो त्यसको जवाब दिनु पर्छ कि पर्दैन त्यति मात्रै होइन युद्धको क्रममा धेरै साथीहरूको घाइते हुनुहुन्छ अपाङ्ग हुनुहुन्छ तिनीहरूको उपचार गर्नुपर्छ कि पर्दैन यस्ता कुराहरू धेरै विषयहरू धेरै समस्याहरू छन्